ल अब यो कन्टिन्यू गरौँ। माइनर्स एन्ड co-factors of question number 4 देखि ल एउटा बेसिक रिक्वायरमेन्ट माइनरको लागि पहिला बुझौँ। यहाँ माइनर कसरी निकाल्नु क्वेसनबाटै गराइदिउँ। माइनर को-फ्याक्टरको लागि म एउटा रुलै युज गरौँ ल। त्यो -1 to the power I plus j into mij एउटा सिंपल तरीका में हमने को फैक्टर निकाल्ने। -1 को पावर I plus j into mij। अब हेरौँ यो के हो। सबभन्दा पहिला हाम्रो 4 नंबर क्वेश्चन छ 3 - 5 0 6। अब इसको माइनर र को फैक्टर निकाल्नु पर्यो। माइनस आर पहिला हाम्रो भ्याल्यु भयो। यसलाई हामी m11 भन्ने m11 ठिक छ। यसको ठ्याक्क अपोजिटमा के छ 6 छ, त्यसको भ्याल्यु 6 भइहाल्छ। क्लियर भयो। अर्को m12 माइनर अफ हैन फर्स्ट रो सेकेन्ड कलम, फर्स्ट रो सेकेन्ड कलम, यसको ठ्याक्क अपोजिट 0 छ, 0 भइहाल्यो। अब माइनर अफ m21 गर्ने बेलामा 0 को ठ्याक्क अपोजिट के हुन्छ हाम्रो -5 र m22 इज इक्वल्स टू 22 भन्दा 6 भयो। 6 को अपोजिटमा कति 3। यो माइनर र को फ्याक्टर राम्रै थाहा हुनुपर्छ, अनि मात्र हामी इन्भर्स म्याट्रिक्समा जान सक्छौँ। इन्भर्जन म्याट्रिक्समा चाहिँ मैले यो माइनर र को फ्याक्टरको युज गर्ने। ल अब को फ्याक्टरलाई कुरा गरौँ। मैले भने को फ्याक्टर्स आर, को फ्याक्टरले ए बाट डिनोट गरौँ। A11 ठीक छ, A11। अब A11 भन्नु मतलब A11 मा कति छ हाम्रो 3 छ। को फ्याक्टर को मतलब के भयो -1 यानी -1 पर I plus j 1 + 1 इन्टु mij भन्नाले 11 त यहाँ m11। यसरी को फ्याक्टर निकाल्नु। यो भ्याल्यु हुन्छ हाम्रो -1 को पावर 2 इन्टु m11 6 भयो। यानी कि 1 इन्टु 6 आन्सर आयो 6। तपाईहरुले बुझ्नुभयो को फ्याक्टर कसरी निकाल्ने। अर्को हेरौँ A12 निकाल्नु नै -1 को पावर I plus j 1 + 2 ये I हो र j हो, I plus j इन्टु m12। यसको भ्याल्यु हुन्छ -1 को पावर 3 इन्टु m12 भ्याल्यु 0 छ, 0 र यो भयो हाम्रो -1 इन्टु 0 0। अर्को A21 भन्नु मतलब -1 को पावर 2 + 1 इन्टु m13। र फेरि यसको भ्याल्यु के हुन्छ हाम्रो 21 - 5 छ। पहिला यो भयो हाम्रो -1 को पावर 2 + 1 3 इन्टु सरी है यो m21 हो यहाँ। ल m21 भ्यालु छ -5 सो -1 इन्टु -5 भ्याल्यु आयो 5। अर्को A22 यो भ्याल्यु निकाल्न हामी के गर्न सक्छौँ -1 को पावर 2 + 2 इन्टु m22 -1 को पावर 4 इन्टु m22 3 1 इन्टु 3 3। सो इसको माइनर के भयो माइनर्स आर 6 0 -5 and 3। co-factors are 6 0 5 अनि कति त 3 आन्सर। ल तपाईहरुले बुझ्नुभयो माइनर र को फ्याक्टर कसरी निकाल्ने। इजी छ, प्र्याक्टिस गरे पनि झन् क्लियर हुन्छ। अब यसको क्वेशन नम्बर चाहिँ हामी 5 गरौँ। फाइन्ड द माइनर
and the cofactor of element in second column of determinant. अब हामी expansion को थ्रु पनि जान्छौँ. ल अब मैले माइनर र कोफ्याक्टर फर अर्डर 3/3 गराएँ. यसको लागि मैले एउटा एक्स्ट्रा क्वेसन दिएको छु. पहिले यो क्वेसन बुझिहालौँ, त्यसपछि हामी बुकको क्वेसन गरौँ. ल जसरी मैले तपाईँलाई क्वेसन दिएँ. हाम्रो क्वेसन छ फाइन्ड द माइनर एन्ड कोफ्याक्टर अफ यो 3/3 अर्डरको. ठिक छ. 1 2 -2 -1 3 0 0 -2 र 1. ल तपाईहरुले कोफ्याक्टरको रुल त याद भइसक्यो नि. कोफ्याक्टर निकाल्नुले के गर्नुपर्ने छ त हामीले -1 को पावर I + j * m ij. बिना माइनर को कोफ्याक्टर निस्किदैन. त्यही भएर पहिला माइनर निकाल्ने, त्यसपछि कोफ्याक्टर निकाल्ने. यो माइनर र कोफ्याक्टर एकदम इम्पोर्टेन्ट छ. पछि हामी इन्भर्स म्याट्रिक्स जब पढ्छौँ हैन, यो माइनर र कोफ्याक्टर युज गरेर नै पढ्छौँ. त्यही भएर एकदम ध्यान दिनुस्. त्यही भएर मैले एउटा एक्स्ट्रा क्वेसन पहिला गराइरहेको छु र यो एक्स्ट्रा क्वेसन गराएपछि म तपाईको बुकको क्वेसन गराउँछु. ल सबभन्दा पहिला मैले गरे माइनर. माइनस आर पहिलो m11 फर्स्ट रो फर्स्ट कलम 1 को माइनर. अब यो 1 को माइनर निकाल्ने बेला के गर्नुपर्छ, मैले लास्ट भिडियोमा तपाईले सम्झाएको थिएँ. 1 को माइनर निकाल्ने बेलामा यसको यो टर्म र यो टर्म दुवै टर्मलाई के गरिदिने, डिलिट गरिदिने, हटाइदिने र बाँच्यो के 3 0 -2 1. तपाईहरु यसो बुझ्नुस्. यहाँ हाम्रो यो बाँचेको छ, यो हाम्रो माइनर भयो. m1 के भइहाल्छ हाम्रो 3 0 -2 1. ल यो माइनर भयो. अनि यो कति आउँछ त 3 * 1 -0 * -2 भ्यालु भयो 3. पहिलो माइनर m12 दोस्रोको माइनर, यानी कि सेकेन्ड माइनर पहिला निकाल्नु. यसको मैले अलोङ r1 गरेको छु पहिलो, त्यसपछि म सबै लाइन टु लाइन सबै गर्नुपर्छ. m12 2 लिने बेला के भइहाल्छ, यो पुरै क्यान्सल, यो पुरै क्यान्सल. बाँच्यो -1 0 0 1 -1 0 0 1. अलिकति स्लोमा यो भिडियो हेर्नुहोस् है. माइनर यदि तपाईँ पढ्नु भएको छैन भने यहाँ अहिले बुझ्नुहुन्छ र कोफ्याक्टर पनि बुझ्नुहुन्छ. ल -1 * 1 -0 * 0 भ्यालु भयो हाम्रो -1. दोस्रो हाम्रो माइनर आयो. अब m13 को माइनर के हुन्छ, 13 भन्नाले फर्स्ट रो थर्ड कलम, -1 3 0 -2 -1 3 0 -2. तो यो भयो मल्टिप्लाई गर्दाखेरि 2 -0 एन्सर 2. यहाँ हाम्रो भयो m13. त्यस्तै m21 निकालौँ. m21 कसरी निकाल्ने, m21 निकाल्नको लागि सेकेन्ड रो फर्स्ट कलम हो. अब यो लिने बेलामा यो पुरै क्यान्सल, 2 -2 -2 1 2 -2 -2 1. यही बाँच्ने हो. भ्यालु 2 -2 * -2 र यसको भ्यालु भयो हाम्रो 2 -+ -2 एन्सर 0. m21 को भ्यालु हाम्रो कति आयो त, यहाँ हुने हो नि, सरी है यो 4 भयो अनि यसको एन्सर आयो -2. m21 भयो. त्यसपछि m22 गर्ने बेलामा 3 हुन्छ. m22 सेकेन्ड रो सेकेन्ड कलम. अब 3 लिने बित्तिकै के भइहाल्यो, यो माथिको क्यान्सल भयो र यो क्यान्सल भयो, यसरी यो क्यान्सल, यसरी यो क्यान्सल. 1 -2 0 1 1 -2 0 1 मल्टिप्लाई गर्दा 1 -0 1 आयो m22. अब m23 निकालौँ. m23 निकाल्ने बेला के गर्नुपर्छ, 2 3 सेकेन्ड रो थर्ड कलम 0 हो. अब 0 लिने बेलामा के हुन्छ, यसरी यो क्यान्सल भयो, यसरी यो क्यान्सल भयो, 1 2 0 -2
1 2 0 -2 र भ्यालु भयो -2 -0 -2 ठिक छ। यस्तै अर्को निकालौँ M31 31 गर्नु मलाई 0 लिने हो। अब 0 को करस्पोन्डिङ कट्यो मान्छेको त्यो 2 -2 3 0 2 -2 3 0 0 माइनस अब यो 3 × -2 माइनस प्लस 6 M31 6 आयो। अब अर्को निकालौँ M32 M32 लिनु मलाई तपाईको 32 -2 हो। -2 सँग क्यान्सल भएर कुन टर्म बाँच्छ त भन्नुस्। यो कट्यो 1 -1 -2 0 1 -1 -2 0 यो भयो हाम्रो M32 को भ्यालु हाम्रो तपाईँ सल्भ गर्दाखेरि 0 -2 -2 आन्सर। M33 त्यही गरी सल्भ गर्नुभयो भने 1 लिँदाखेरि क्यान्सल 1 2 -1 3 1 2 -1 3 3 + 2 -1 + 5 5 ठिक छ। सो हामीले माइनर निकालिसक्यौँ हैन। यहाँ हाम्रो पुरै माइनरहरू भयो। अब माइनर निस्केपछि हामी के गर्न सक्छौँ, यसको कोफ्याक्टर निकाल्न सक्छौँ। ठिक छ। तपाईँ माइनर बुझ्नुभयो कसरी मैले माइनर निकालेँ। एकदम 1-2 पल्ट तपाईँ यो भिडियोलाई ब्याक गरेर पनि हेर्नुहोस्। माइनर यदि बुझ्नुभएको छैन भने यो भिडियोबाट पक्कै पनि तपाईँ माइनर बुझ्नुहुन्छ। माइनर र कोफ्याक्टर इम्पोर्टेन्ट छ किन भन्दाखेरि हामी इन्भर्जन अफ म्याट्रिक्समा यसको युज गर्नेछौँ। ल यो भइसक्यो हाम्रो। अब यसपछि कोफ्याक्टर्स आर कोफ्याक्टरको रुल के सिकाएको छु मैले हेर्नुहोस् त। कोफ्याक्टरले कसरी दिने, कोफ्याक्टर इज गिभन बाई -1 को पावर I + j × Mij। म सिधै निकालेँ A11 A12 A13 A21 A22 A23 A31 A32 र A33। ल हेरौँ त कति आउँछ सबै निकाल्ने। माइनर छँदैछ हामीसँग, कोफ्याक्टर निकाल्न सकिन्छ। अब नि त माइनर हुने बेला के गर्ने, यो -1 को पावर 1 + 1 हैन 2 भयो इन्टु M11 फेरि यो -1 को पावर 1 + 2 इन्टु M12 -1 को पावर 1 + 3 इन्टु M13 -1 को पावर 2 + 1 इन्टु M21 -1 को पावर 2 + 2 इन्टु M22 -1 को पावर 2 + 3 इन्टु M23 -1 को पावर 3 + 1 इन्टु M31 -1 को पावर 3 + 2 इन्टु M32 -1 को पावर 3 + 3 इन्टु M33। क्लियर छ तपाईँहरूले? कोफ्याक्टर बुझ्नुभयो तपाईँहरूले? कोफ्याक्टर एकदम इजिली समझमा आउने भइसक्यो हो हैन। केही पनि छैन यसमा त, इजी छ। ल भन्नुहोस् हाम्रो यो कति आउँछ तपाईलाई थाहा छ। -1 को पावर यदि अड छ भने भ्यालु -1 हुन्छ, ओ हो अड। -1 को पावर इभन छ भने भ्यालु के हुन्छ, +1 हुन्छ। ल अब यहाँबाट हेर्ने हो भने यो के हो, इभन हो। इभन भन्नाले भ्यालु हाम्रो के भयो, प्लस भयो। 1 इन्टु M11 कति छ हाम्रो 3, भ्यालु कति भयो हाम्रो 3 हुनु भयो। अर्को हेरौँ, यो भयो हाम्रो -1 इन्टु भ्यालु कति भयो हाम्रो -1 आयो हाम्रो आन्सर 1। अर्को तपाईँ क्याल्कुलेट गर्दै जानुस् यसरी नै 3 4 अनि M13 हाम्रो कति थियो 2, त्यो 2 भयो। अर्को 2 1 -2 हो हैन, -1 इन्टु -2 -2 2 भयो। अर्को 2 2 A22 को भ्यालु तपाईँ क्याल्कुलेट गर्नुस्। A22 1 छ। अब हेर्नुस् त यहाँ इभन 1 नै आउने हो। अर्को A23 भन्नाले यो माइनस भयो, 2 3 हाम्रो 2, त्यो पनि 2 प्लस भइहाल्यो। अर्को तपाईँको -3 + 1 4 पोजिटिभ भयो इन्टु M31 कति थियो हाम्रो 6, त्यो भ्यालु भयो 6। अर्को 3 2 कति थियो हाम्रो 3 2 -2, सो 2 5, यो भयो हाम्रो 5 नै।
कुरो बुझ्नुभयो तपाईँहरूले? यसरी हामी माइनर एन्ड को फ्याक्टर निकाल्ने। तपाईँलाई माइनर र को फ्याक्टर बुझ्नुभयो भने अब म यसको क्वेसन तपाईँलाई बुकबाट गराइदिएर छु। हाम्रो क्वेसन नम्बर 5 ठिक छ। मैले स्पेस छोडेँ, हुन्छ भने कपी गर्नुहोस् पज गरेर अथवा स्क्रिनसट लिनुहोस्। ल अब हेरौँ हामी क्वेसन के भन्छ हाम्रो, फाइन्ड द माइनर्स एन्ड को फ्याक्टर्स अफ द एलिमेन्ट इन सेकेन्ड कलम। यो त इजी भइसक्यो। सेकेन्ड कलमबाट हामीले निकाल्नु पर्ने। सेकेन्ड कलम कुन हाम्रो यो हो र यसैकोबाट के गर्नुपर्ने छ, माइनर र को फ्याक्टर्सहरू तपाईँले निकाल्नु पर्ने। ठिक छ, कुनै गाह्रो छैन। तपाईँलाई थाहा छ यो एम 2 2 हुन्छ, यो एम 1 2 हुन्छ, फर्स्ट र सेकेन्ड कलम 2 2 एम 2 3। इजी छ होइन? सिग्नेचर तपाईँलाई थाहा छ, यो प्लस माइनसवाला। तपाईँ हेर्नु भएको छैन भने पछाडिको भिडियो हेर्नुहोस् अनि बुझ्नुहुन्छ। मैले त्यो भिडियोको लिङ्क तपाईँको डिस्क्रिप्सनमा हालिदिन्छु, त्यहाँबाट हेर्न सक्नुहुन्छ। अब सबभन्दा पहिला हामी M12 M22 र यो 32 हो, 32 निकाल्नु। 32 अब 1 2 लिँदाखेरि योलाई छोडेर यसै छोडेर यो र यो क्यान्सल भयो, बाँच्यो 2 1 7 8 2 1 7 8 and value was 16 minus 7 9। यसले M22 22 भन्नु मतलब के भयो हाम्रो 3 भयो। अब 3 लाई छोडेर सबै यो कट्यो, यताबाट कट्यो 4 5 1 8 4 5 1 8। ल अब 4 5 1 8 भन्दाखेरि 4 8 जा 32 minus 5 27। अर्को M32 0 लिने बित्तिकै यो पुरै क्यान्सल, यो पुरै क्यान्सल 4 2 5 7 4 2 5 7 4 7 जा 28 minus 10 18। क्लियर छ हाम्रो? अब मैले को फ्याक्टर निकाल्ने, माइनर थियो हैन, दिज आर माइनर्स, छुट्यो यहाँ लेखिदिनु होला, माइनर्स आर ठिक छ। अब को फ्याक्टर निकाल, यसो इजी हुन्छ। को फ्याक्टर्स सिग्नेचर लिएर पनि गर्न सकिन्छ हैन, त्यो प्लस माइनसको साइन लिएर पनि गर्न सकिन्छ, यो पनि तरिका ठिक छ। को फ्याक्टर अफ को फ्याक्टर्स आर के गर्ने, A12 A22 A32। ल कसरी गर्ने, -1 1 + 2 इन्टु M12 -1 2 + 2 इन्टु M22 -1 3 + 2 इन्टु M32। यो भ्यालु भयो हाम्रो -1 इन्टु M12 9, भ्यालु भयो मेरो -9। अर्को माइनस प्लस अड इभेन भयो 4 हैन, यानी 1 इन्टु M22 27, यानी कि 1 इन्टु 27 भ्यालु हाम्रो 27 आयो। अर्को 3 + 2 5 माइनस भयो इन्टु 8 -1 इन्टु 18 भ्यालु भयो -18। सो माइनर्स आर, फर्स्ट माइनर के भयो हाम्रो 9 27 and 18। Co-factors are -9 27 and -18। बुझ्नुभयो तपाईँहरूले? 9 27 18 ठिक छ, -9 27 and -18। क्लियर भयो तपाईँहरूले? ल अब हामी यसको लास्टतिर छौँ। म तपाईँहरूलाई क्वेसन नम्बर 6 गराएँ र हामी यसपछि ट्रान्सपोज अफ द म्याट्रिक्स पढ्छौँ। ल अब हामी क्वेसन नम्बर 6 हेरौँ। क्वेसन नम्बर 6 मा सल्भ फर, यो त एकदम इजी छ, x सो द्याट तपाईँको 2x 5 1 3 छ इक्वल्स टु 7। के गर्नु पर्यो, 2x र 3 लाई मल्टिप्लाई गर्नु, 2x इन्टु 3 -5 इक्वल्स टु 7, 6x 12 भयो, x इक्वल्स टु 2। इजी हैन?
यसको 2 नम्बर पनि बन्छ र 6 को बी तपाईँ ट्राई गर्नुहोस्, भन्न भने कमेन्ट गर्न सक्नुहुन्छ, मैले सल्भ गरिदिने। ल हामीले एक्सर्साइज 1.2 सक्यौँ। तपाईँहरूले पक्कै पनि बुझ्नु भएको होला, मैले 1 to 1 सबै क्वेसनहरू गराइसकेको छु। घरमा बसेर ट्राई गर्नुहोस्, क्वेसन फेरि एकपल्ट बनाउनुहोस्। हस् त, धन्यवाद हाम्रो भिडियो हेरिदिएकोमा। हाम्रो भिडियोलाई लाइक, सेयर, आफ्नो साथीहरूसँग सब्सक्राइब गर्नुहोस्। थ्याङ्क यू सो मच।